एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा सुरु। आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने अध्यक्ष ओलीको दावी। सहमतिबाटै नेतृत्व चयन गर्नुपर्नेमा कार्यकर्ताको जोड। गठबन्धन दलसँग छलफल गरेर सर्वोच्च न्यायालयको निकासका लागि पहल गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। न्यायपालिकाको गरिमा जोगाउनका लागि तत्काल ठोस कदम चाल्न नेपाल बारको आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा नेतृत्व हस्तान्तरणको विषय अन्योलमा 3 जना अध्यक्ष मध्ये एक वा अर्को पुस्ताको नेता नेतृत्वमा आउने विषय रोचक बन्दै। कोरोना भाइरसको नयाँ भेरिएन्ट फेला परेपछि बेलायत, सिंगापुर, जापान लगायत मुलुकद्वारा दक्षिण अफ्रिकामाथि प्रतिबन्ध। र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालद्वारा मलेसिया 6 विकेटले पराजित। अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1 को फाइनल पुग्ने सम्भावना बलियो। लुम्बिनीको दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन विशेष। नेकपा एमाले 10औं महाधिवेशन विशेष। एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा शुरू भएको छ। चितवनको नारायणी नदी किनारमा भएको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले आउँदो चुनावमा बहुमत ल्याउने बताउनुभयो। अध्यक्ष ओलीले देशको सार्वभौम सत्ताको रक्षा र विकासका लागि एमालेले बहुमत ल्याउने दावी गर्नुभयो। हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ। हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्नेछ। यस देशका लागि, एमालेका लागि होइन। एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौम सत्ताको रक्षा गर्नका लागि, लोकतन्त्र फेरि घुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि, संविधानको रक्षा र कार्यान्वयनका लागि, संविधानको गलत व्याख्यालाई जनअभिमतबाट, जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि नेकपा एमालेले बहुमत ल्याउनु पर्छ। सम्बोधनका क्रममा अध्यक्ष ओलीले आफ्नो पार्टी सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा रहेको बताउनुभयो। सबैलाई समान अधिकार अवसर उपलब्ध गराउने पक्षमा रहेको उहाँको भनाइ थियो। विद्वेष र विरोधको राजनीति नभई राष्ट्रिय एकताका निम्ति आफ्नो पार्टीको नीति रहेको अध्यक्ष ओलीको भनाइ थियो। छिमेकी मुलुकले मिचेको नेपालको भूभाग संवादको माध्यमबाट फिर्ता लिने पनि उहाँले बताउनुभयो। लिम्पियाधुरा लिपुले कालापानीको नक्सा छापेका छौं, त्यसलाई संविधानको अंग बनाएका छौं। तर त्यो जमिन हामीले फिर्ता लिनुपर्नेछ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता लिँदैछौँ। फिर्ता नलिँदासम्म ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ। त्यसकारण त्यो अन्त्य गरेर वास्तविक मित्रताका लागि समस्या समाधान गरेर वास्तविक छिमेकीपन हामी कायम गर्न चाहन्छौँ। जनताको समृद्ध विकास, राष्ट्रिय एकताका लागि, सुखी नेपाली, समृद्ध नेपालका लागि पनि लोकतन्त्र आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। नेपाली जनताका लागि बनाइएको संविधान आवश्यकता अनुसार औचित्यका आधारमा संशोधन हुन सक्ने अध्यक्ष ओलीले दोहोर्याउनुभयो। आफूलाई अप्ठ्यारो पार्नेहरू अहिले प्रधानमन्त्रीको खुट्टा समाएको ओलीको आरोप थियो। शान्ति प्रक्रिया टुङ्गो नलागेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई उहाँले कटाक्ष गर्दै भन्नुभयो। नेकपा माओवादी केन्द्र प्रचण्डजीको नेतृत्वमा फेरि त्यही नाम उहाँले लिएर एउटा चोइटो जानुभएको छ। उहाँहरू अहिले पनि त्यो शान्ति प्रक्रिया किन टुङ्गो लाउनुहुन्न? उहाँहरू पार्टीको 10औं महाधिवेशन सफल भइसकेको उहाँको भनाइ थियो। महाधिवेशनलाई लिएर सानोतिनो समस्यामा नअल्झिन पनि उहाँले पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। चितवनमा आज शुरू भएको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री तथा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा लगायत विभिन्न राजनैतिक दलका नेताहरूले सहभागिता जनाउनुभयो। उद्घाटन सत्रमा प्रधानमन्त्री तथा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापा, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतले सम्बोधन गर्नु भएको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेपाली कांग्रेस अध्यक्ष देउवाले राजनीतिक दलहरूबीच रहेका नीतिगत विमतिलाई संविधानले तय गरेका विधि मार्फत टुङ्गो लगाउनु पर्ने बताउनुभयो। सबै राजनीतिक दलहरू संवाद गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइ थियो। हामी बीच नीतिगत विषयमा रहेका विमतिहरूलाई हामीले संविधान मार्फत निर्धारण गरेका विधि मार्फत टुङ्गो लगाउने, त्यसलाई हामीले सबैले स्वीकार गर्ने पद्धति बसाल्नु पर्दछ। नेपालको लोकतान्त्रिक आन्दोलन वामपन्थी
र लोकतान्त्रिक शक्ति मिलेर बनेको देउबाले स्मरण गराउनुभयो। संविधान संस्थागत गर्ने जिम्मेवारी सबै राजनीतिक दलहरूको भएको उहाँको भनाइ थियो। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जनआन्दोलन र मधेस जनविद्रोहका उपलब्धिलाई जालझेल, षड्यन्त्र र छल कपटबाट बाहिर निकाल्नुपर्नेमा जोड़ दिनुभयो। ऐतिहासिक जनआन्दोलनहरू, ऐतिहासिक मधेस जनविद्रोह लगायतका आन्दोलनहरूका उपलब्धिहरूलाई जालझेल, षड्यन्त्र, छलछामको अँध्यारोबाट निकालेर जनताले अनुभूत गर्ने गरी जीवन्त तुल्याउने समय खेर गइरहेको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपु लेक, लिम्पियाधुरा सहितको नयाँ नक्सालाई संस्थागत गरेर नेपाली जनतालाई गुण लगाएको बताउनुभयो। थापाले अहिले मुलुक संकटमा परेको र मुलुकमा बाहिरी शक्तिहरूको चलखेल र प्रभाव बढ्दै गएकोतर्फ ध्यानाकर्षण गराउनुभयो। अहिले देश संकटको भुमरीमा परेको छ। लोकतन्त्रको आवरणमा बिस्तारै देश सर्वसत्तावादतर्फ उन्मुख हुन लागिरहेको संकेत पाइन्छ। त्यति मात्र होइन, नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टड्कारो खतरा देखिएको। यो पृष्ठभूमिमा तपाईहरूको महाधिवेशन हुँदैछ। देशले तपाईहरूबाट साहसिक निर्णयको अपेक्षा गरेको छ। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले एमालेको 10औं महाधिवेशनमा शुभकामना दिँदै केपी शर्मा ओलीले आफ्नो पार्टीलाई देखाएको सद्भावप्रति अनुग्रहित भएको बताउनुभयो। ओली प्रधानमन्त्री हुँदा आफ्नो पार्टीले उठाएको संविधान संशोधन लगायत मुद्दालाई सम्बोधन गर्न देखाएको तत्परताप्रति ठाकुरले धन्यवाद व्यक्त गर्नुभयो। केही संशोधन भयो तर पूर्ण रूपमा चाहिँ अहिले पनि थुप्रै त्रुटिहरू छ। यसप्रति उहाँले फेरि एकचोटि सद्भाव देखाउनुभयो र एउटा कार्यदल पनि गठन गर्नुभयो। उहाँको सद्भावले गर्दा 1200 साथीहरूमाथि मुद्दा थियो 292, त्यसमध्ये चाहिँ 139 जना मुक्त भए र अहिले पनि हाम्रा सांसदहरू जेलमा छन्। सांसदहरू विभिन्न किसिमका मुद्दामा चाहिँ तारिख बोकिराखेका छन्। त्यस सम्बन्धमा चाहिँ कार्य पूरा हुन सकेको छैन। यसैबीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कार्यपालिका र न्यायपालिकामा जारी विवाद अस्तव्यस्तताको जिम्मेवारी राजनीतिक दलहरूले नै लिनुपर्ने बताउनुभयो। संसदमा भएको किचलो, कार्यकारिणी भित्र भएको अस्तव्यस्तता, न्यायपालिका भित्र भएको अस्तव्यस्तता त्यो हामीले गरेको पनि भन्न सक्नु पर्यो। अहिलेको जुन अस्तव्यस्तता छ, जो अराजकता छ र जनतामा नैराश्यता पैदा भएको छ, त्यो हाम्रै कारणले, राजनीतिक पार्टीका कारणले हो भनेर हामीले नेपाली जनताका अगाडि इमानदारीपूर्वक स्वीकार गर्नुपर्छ। सबैभन्दा ठूलो दल एमाले महाधिवेशनबाट चयन गर्ने नेतृत्व र अंगाले नीतिले राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने निश्चित छ। पार्टी विभाजनपछि पनि कायम रहेको अन्तर्विरोधका बीच शुरू भएको 10औं राष्ट्रिय महाधिवेशनले एमालेको आन्तरिक जीवन र राष्ट्रिय राजनीतिलाई पार्ने प्रभावबारे सहकर्मी अनिल बोगटीको टिप्पणी। पार्टी विभाजन नभएको भए एमाले महाधिवेशनको बेग्लै महत्व र अर्थ रहन्थ्यो। झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतम सहितको विरासत जोडिएको एमालेको कुम्भ मेलाको आसनमा उनै शीर्ष नेताहरू थिएनन्। अर्थात पार्टी विभाजनको प्रत्यक्ष असर एमालेको महाधिवेशनमा देखिएको हो। वर्षौं मेहनत गरेर बनाएको पार्टी विभाजन हुनुको पीडा बाहिर देखाउन नचाहेको एमालेका लागि नेतृत्व चयनको नतिजा सबैभन्दा महत्वपूर्ण हो र पदाधिकारी सहितको केन्द्र कमिटिमा आउने अनुहारतिर धेरैको चासो छ। अध्यक्ष केपी ओली पक्षधर मानिएका नेता पंक्ति 10 बुधे सहमति मानेर एमालेमै बस्न रुचाएका दोस्रो तहका नेता अनि पूर्व माओवादी नेताहरूको पदीय व्यवस्थापनको मुद्दाले एमालेको आन्तरिक राजनीति यति बेला गर्मा आएको छ। पार्टीमा दबदबा बनाएका अध्यक्ष ओलीका लागि सायद यो विषयले नै सबैभन्दा बढी तनाव दिएको बुझ्न सकिन्छ र एमालेको भविष्यका लागि पेचिलो पक्ष पनि यही हो। एकातिर ओलीलाई पार्टी विभाजनको असर आम कार्यकर्तामा नपरेको देखाउनु पर्ने दबाव छ भने अर्कोतिर पार्टीको अन्तर्विरोधमा रहेका आफ्ना विपक्षीको समर्थन नपाउँदा कार्यकर्तामा पर्ने मनोवैज्ञानिक प्रभाव हटाउनु पर्ने बाध्यता छ। त्यसैले एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीका नेताहरूको ध्यान एमालेको महाधिवेशनतिर बढी नै होला भन्ने अनुमान गर्न गाह्रो छैन। पार्टीलाई एकताबद्ध बनाउन नसकेमा आगामी निर्वाचनमा हुन सक्ने क्षति एमालेको टाउको दुखाइ हो। त्यसैले महाधिवेशन लगत्तै नजिकै गरेको निर्वाचनमा केन्द्रित हुने एमालेको तयारी छ। तत्कालका लागि 5 दलीय गठबन्धनको सामना गरिरहेको एमालेले महाधिवेशनबाट लिने नीतिले राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने पक्का छ। नारायणी नदीको किनारमा महाधिवेशनको उद्घाटनको भव्यता
भन्दाभित्र वैचारिक र सैद्धान्तिक विषय हराइरहेको टिप्पणी एमालेका लागि त्यति प्रियकर नहोला, तर कम्युनिस्ट हुनुको अर्थ के हो के होइन जस्ता प्रश्नको जवाफ एमाले दिनुपर्ने एक थरीको मत छ। सैद्धान्तिक र वैचारिक भन्दा पनि व्यवहारवादी राजनीतिमा अब्बल देखिने भनी आलोचित एमाले सामाजिक समानता र वर्गीय मुद्दा अनि विद्यमान सामाजिक अन्तर्विरोधको समाधान कसरी गर्छ त्यो भने हेर्न बाँकी छ। त्यसमाथि एमालेमा नीति भन्दा नेतृत्वको देवत्वकरण गर्ने बानी लाग्न थालेको आरोप त छँदैछ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, चितवन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेकपा एमालेको 10औं महाधिवेशनको उद्घाटन समारोहमा देशैभरबाट आएका कार्यकर्ताहरूले सहमतिबाट नेतृत्व चयन गर्नुपर्नेमा जोड़ दिएका छन्। ललितपुरको गोदावरीमा विधान महाधिवेशन सम्पन्न गरिसकेको एमाले चितवन महाधिवेशनबाट आगामी कार्यकालका लागि पार्टीको नेतृत्व चयन गर्नेछ। पूर्व माओवादी नेता अध्यक्ष ओली पक्षका 2 खेमालसँगै माधव नेपाल समूह छोडेर एमालेमै रहेका नेताहरूको व्यवस्थापन यतिखेर पेचिलो बन्दै गएको छ। उद्घाटन समारोहका लागि देशैभरबाट आएका एमाले कार्यकर्ताहरू भने असन्तुष्ट पक्षलाई समावेश गर्दै नेतृत्व चयन होस् भन्ने पक्षमा देखिएका छन्। एमालेको 10औं महाधिवेशनको उद्घाटन समारोहका लागि रूपन्देहीबाट चितवन पुगेका रामकिशन राईले मञ्चबाट नेताहरूले एमालेलाई बलियो बनाउने मात्रै होइन देश नै बनाउने भाषण पनि मज्जैले सुने। कथनी र करणीमा दलका नेताहरूले देखाएको असमानतालाई राम्ररी अनुभूत गरेका रामकिशनलाई आफ्नै समस्या पहाड़ जस्तो लाग्छ। खेती किसानी गरेर गुजारा चलाउँदै आएका उनी समयमै रासायनिक मल उपलब्ध नहुनु लगायतका विभिन्न समस्याहरू रहेको गुनासो गर्छन्। खाद सुविधा चाहियो, सुविधा चाहियो, कृषिमा बढी लगानी गरौं, हाम्रो सुविधा गरौं, उत्पादन भयो भने राम्रो मूल्यमा बिक्न पर्यो, त्यही हो। महाधिवेशन स्थलमा एमाले त्याग गरेर अर्को दल खडा गरेका नेताहरूलाई नबोलाइए पनि कार्यकर्ताहरूले केही नेतालाई मिस गरे। सत्ता र आफ्नो स्वार्थ पूरा गर्न पार्टी फुटाएको भन्दै उनीहरूले त्यसमा रोष प्रकट गरे। अब बाँकी रहेका नेताको असन्तुष्टिलाई सहमतिमै टुंग्याएर आगामी नेतृत्व चयन होस् भन्ने उनीहरूको चाहना छ। श्रीराम यादव बन्देबाट अब नेताहरू त हामीबाट भोट लिएर जान्छन्, उ त आफ्नो कुर्सीको लागि मार गरेर पार्टी फुटाउँछन्, जनतालाई दुख दिन्छन्। चित्रबहादुर बस्नेत चुनाव हुनु राम्रो कुरा भएन। सहमति र सहकार्यबाट चाहिँ चयन भएर जाओस्। यहाँ बनेर पार्टीहरूले चाहिँ टुक्रा भएर काम गर्न सकेन र आफ्नै सरकारले आफ्नै पार्टीले काम गर्न दिएन। अब त्यस्तो गतिविधि नहोस्। मेरो नाम जीवलाल घिमिरे। महाधिवेशन एउटा एकताको महाधिवेशन हो। यसलाई चाहिँ हाम्रा नेतागणहरूले एकताकै प्रयासबाट सहमतिकै आधारमा चाहिँ नेतृत्व चयन गरोस्। मेरो विकास श्रेष्ठ बुटोलबाट। पार्टी नेतृत्व अब निर्वाचन नभएका सहमतिमा जाओस् भन्ने धारणा छ हाम्रो। म बसन्त गेवाली पाल्पाबाट। सबैलाई समेटेर जाओस्, अब महिलालाई पनि अब 50% मा लैजाओस्, यही चाहना छ। एमालेबाट माधव नेपाल सहितका नेताहरू छुट्टिएर जाँदा पार्टीलाई क्षति पुगेको र कार्यकर्तामा निराशा पैदा भएको बताउनेहरू पनि एमालेकै महाधिवेशन स्थलमा भेटिए, तर उनीहरूले आशा मारेका छैनन्। असन्तुष्ट भएर पार्टीबाट अलग भएका नेपाल सहितका नेताहरू एमालेमै फर्किने आशा उनीहरूमा देखिएको छ। मेरो रामकुमार थापा। एमालेमै आबद्ध भएर एक ढिका भएर देशको लागि, जनताको लागि, आफ्नो नेतृत्वमा जस पाउनको लागि उहाँहरू फर्केर यही पार्टीमा आबद्ध हुनुहुनेछ भन्ने हाम्रो आशा सदस्य नै यही छ हामीलाई। एक दिन अवश्य माधव नेपालजी जस्तो मान्छेले 15 वर्ष पार्टी चलाउने मान्छेले त्यसरी टुक्रा लिएर जानु यो सबैको एक किसिमको हाम्रो अभाग हो। पार्टीमै बसेर संघर्ष गरे भए अहिले अध्यक्ष बन्न सक्नु पनि हुन्थ्यो। चितवनको नारायणी किनारमा उर्लिएको मानव सागरले एमालेको शक्ति प्रदर्शनलाई बल पुर्याएको छ, तर अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै चुनावपछि पुनः सरकारको नेतृत्व गर्ने दाबीमा कार्यकर्ताहरू विश्वस्त हुन सकेका छैनन्। कपिल वस्तुका मुन्दलाल जस्तै धेरै सहभागी आफूहरूका समस्याहरू बारे पनि पार्टी नेतृत्वले सुन्दियोस् भन्ने ठान्छन्। पार्टीकै नेतृत्वमा झण्डै 2/3 सरकार हुँदा पनि आफ्ना समस्या सम्बोधन नगरिएको गुनासो उनीहरूसँग छ। राशन पानी जाता है, सरकार देते है, वो सब लोग का बोले जो अपने हड़प कर लेते हैं। अमन के समस्या सावधान कुछ करे वाला तो हमारे रहा। हमारे पार्टी से हम लोग कोशिश यह है कि हम लोग का भरपूर मधेसी या पहाड़ी हो, आप मुसलमान हो, जीवन ये हमन के घर दुआर नहीं बा। अब जात में ऐसन पैसा कौड़ी तब सब बड़वार ले लेते। हमन के घर चाहत है, हमन के घर बन जाए, सड़क बन जाए और का। पार्टी फुटपछि पहिलो महाधिवेशनको उद्घाटन सत्रमा देखिएको उपस्थितिले एमालेको शक्ति सञ्चय कति रहेछ भनेर नाप्ने अनेक आधारहरू प्राप्त भएका छन्। तर मलिन नै भए पनि नेपाल समूहतिर नलागेका नेताहरूको व्यवस्थापन होस् भन्ने कार्यकर्ताको चाहना कति पूरा हुने हो त्यो हेर्न बाँकी नै छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने, नारायणी किनार, चितवन।
एमाले उपमहासचिव घनश्याम भूषालले पार्टीको 10औं महाधिवेशनमा उपाध्यक्ष पदमा उम्मेद्वारी दिने घोषणा गर्नुभएको छ। पार्टीको 10औं महाधिवेशनको उद्घाटन सत्रपछि 10 बुँदे सहमति गरेर बसेका भूषालले उपाध्यक्षमा उम्मेद्वारी दिने घोषणा गर्नुभएको हो। उपमहासचिव भूषालले उपाध्यक्षमा उम्मेद्वारी घोषणा गरेपछि पदाधिकारी समीकरण मिलाउन वरिष्ठ उपाध्यक्षका आकांक्षी सुभाष नेमुवाङ र महासचिवका आकांक्षी विष्णु पौडेलले आन्तरिक छलफल गर्ने भएका छन्। पदाधिकारी चयन प्रक्रिया सर्वसम्मति हुने सम्भावना कम देखिएपछि एमाले विधान नै संशोधन गरेर पदाधिकारी संख्या बढाउने सम्भावना बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्च न्यायालयमा देखिएको विवादबारे गठबन्धन दलहरूसँग छलफल गरी छिट्टै निकास दिने प्रतिबद्धता जनाउनु भएको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै 1 महिनादेखि चौतर्फी विरोध भइरहँदा समेत मौन बसेका प्रधानमन्त्री देउवाले सर्वोच्च बार एसोसिएसन र नेपाल बार एसोसिएसनका पदाधिकारीसँग आज भएको छलफलमा निकासका लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको हो। 5 दलीय गठबन्धनको बैठक छिट्टै बोलाएर निकासको पहल गर्ने प्रधानमन्त्रीले आश्वासन दिनुभएको बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्री समक्ष सर्वोच्च बार र नेपाल बारका पदाधिकारीहरूले न्यायपालिकाको गरिमा जोगाइराख्न पनि प्रधान न्यायाधीशले राजीनामा दिनुको विकल्प नभएको बताएका थिए। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। पार्टीको नेतृत्व गरिरहेका अध्यक्ष कान्तिपुर सविस्तार। पटक पटक फुट्दै जुट्दै गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अबको केही दिनमा एकता महाधिवेशन गर्दैछ। मंसिर 15 देखि 17 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनका लागि नेतृत्वमा दावेदारी सहित उम्मेद्वारी घोषणा हुन थालेका छन्। बिहिबार पार्टीबाट संघीय संसदका एकमात्र प्रतिनिधि नेता राजेन्द्र लिङदेनले आगामी नेतृत्वका लागि उम्मेद्वारी घोषणा गरे। पार्टीमा नेतृत्वको पुस्तान्तरणको अभियान चलाइरहेका नेताहरू र लामो समय पार्टीको प्रमुख पदमा आसीन नेताहरूबीच प्रतिस्पर्धा हुने वा सहमति नेतृत्व हस्तान्तरण हुने अन्यल हटिसकेको छैन। अध्यक्षत्रय कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी अध्यक्षको आकांक्षी देखिए पनि औपचारिक घोषणा गरिसकेका छैनन्। 3 जना मध्ये एक वा अर्को पुस्ताको नेता नेतृत्वमा आउने भन्ने विषयले राप्रपाको अधिवेशनलाई थप रोचक बनाउने देखिएको छ। पार्टीको नेतृत्व गरिरहेका अध्यक्ष कमल थापा, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले अहिलेसम्म उम्मेद्वारी घोषणा नगर्नुले राप्रपा महाधिवेशन रोचक बन्ने देखिएको छ। नेतृत्व परिवर्तनको अभियान चलाइरहेका नेताहरूले तामझामका साथ उम्मेद्वारी घोषणा गरिसकेका छन्। तर राप्रपाभित्र नेतृत्व यति सहजै हस्तान्तरण हुनेमा आशंका छ। पार्टी अध्यक्ष प्रकाश चन्द्र लोहनी एकता महाधिवेशनले जिम्मेवार नेतृत्व ल्याउने अपेक्षा गर्छन्। अबको नेतृत्व तपाईको बेदाग अनुभव भएको, नाग नलागेको अनुभव भएको, सिद्धान्तमा अड्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईको छवि भएको। राप्रपाले पहिलो पटक 75% पदाधिकारी निर्वाचित गर्ने गरी विधान संशोधनको प्रस्ताव अघि बढाएको छ। यसअघि अध्यक्षले मनोनित गर्ने गरेकोमा केन्द्रीय महाधिवेशनले निर्वाचनबाट पदाधिकारी चुनिने व्यवस्था गर्न लागेको हो। यसले पनि राप्रपाभित्र निर्वाचित भएर प्राय नयाँ पुस्ता आउने आकलन गरिएको छ। पार्टीमा पुस्तान्तरणको बहस गर्दै गर्दा पार्टी अध्यक्ष कमल थापा अहिलेको अवस्थामा राप्रपाको साख बचाउन सक्ने नेतृत्वको आवश्यकतामा जोड़ दिन्छन्। सबैको जिम्मेवारी, सामूहिक जिम्मेवारी भन्दा कसैको पनि जिम्मेवारी नहुने रहेछ। आज पार्टीमा देखा परेको गतिहीनताको एउटा प्रमुख कारण त्यो पनि क्षणिक रूपमा कसलाई के फाइदा हुन्छ भन्ने हिसाबले मात्र गरेर भने पार्टी क्याजुअलिटीमा पर्न सक्ने खतरा रहन्छ। पूर्व पञ्चहरूको बाहुल्य रहेको पार्टीमा नेतृत्व परिवर्तनको बहस शुरू गरेका लिङदेनलाई आफ्नो मुद्दा स्थापित गर्न ठूलै चुनौती छ। अर्का नेता धौल शमशेर राणाको साथले आफू केही सहज अवस्थामा रहेको लिङदेनको बुझाइ छ। समयले परिवर्तन खोजेको भन्दै पार्टीको 31 वर्षको इतिहासलाई बचाइराख्न नेतृत्व परिवर्तन आवश्यक रहेको उनको दाबी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निरन्तर रूपमा अगाडि लैजाने, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केवल राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र भएका मानिसहरूको लागि मात्र होइन कि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका यसका शुभेच्छुकहरूलाई समेत विश्वस्त तुल्याउने, आश्वस्त तुल्याउने र राष्ट्रिय प्रजातन्त्र पार्टी अब सुध्रिएर जान्छ भन्ने सन्देश दिने हो भने नेतृत्व परिवर्तन अपरिहार्य छ, अनिवार्य छ र अब त्यो बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टी जान्छ। राप्रपा नेतृत्व व्यवस्थापनकै कारण पटक पटक विभाजित भएको छ। 2076 फागुनमा एकता गर्दा पनि नेतृत्व विवादका कारण 3 जना अध्यक्षको व्यवस्था राखेर महाधिवेशनसम्म संयुक्त रूपमा पार्टी सञ्चालन गर्ने सहमति
सहमति बनेको थियो। नेता श्याम तिमिल सिन्हा पुरानालाई उचित स्थान दिँदै चुनौतीको सामना गर्न सक्ने नेतृत्व चयन गर्नुपर्ने सुझाव राख्छन्। विगतमा गल्ती गर्ने मान्छेहरू पार्टीमा पाखा लाउने भन्दा पनि उहाँहरूलाई पनि सँगै राखेर उहाँहरूलाई पनि पार्टीमा एउटा इज्जत र प्रतिष्ठा दिएर अब पार्टीलाई एउटा परिवर्तन विचारधारा पनि अरू पार्टी भन्दा अलग भएको हुनाले हामीले काम गर्नुपर्ने ठुलो चुनौती पनि हाम्रो बीचमा रहेको हुनाले त्यो चुनौतीको सामना गर्न सक्ने नेतृत्व र टिम चाहिँ हाम्रो पार्टीमा बन्छ। राप्रपाको एकता महाधिवेशनलाई पार्टीको अस्तित्व जोगाउने नेतृत्व चयन गर्नुपर्ने ठूलो चुनौती छ। अघिल्लो निर्वाचनबाट राष्ट्रिय पार्टी समेत बन्न नसकेको राप्रपालाई अब फेरि बलियो राजनीतिक शक्ति बनाउनु पर्ने दायित्व भावी नेतृत्वलाई हुनेछ। राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा उठाइरहेको पार्टीले गणतान्त्रिक मुलुकमा आफ्नो अस्तित्व कायम राख्न एकता महाधिवेशनबाट चुनिने नेतृत्वमा भर पर्दैन भन्न सकिँदैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो 24 घण्टामा 270 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,446 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गत 24 घण्टामा 302 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 2 जनाको मृत्यु भएको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 7,287 रहेको मन्त्रालयले जनाएको छ। बर्खास्त प्रक्रियाको अन्तिम समय चलिरहेको बेला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूले एक कम्पनीसँग 16 करोड़ रुपियाँको आईसीयू र भेन्टिलेटर खरिदका लागि ठेक्का स्वीकृत गरेका छन्। सार्वजनिक खरिद ऐन नियम विपरीत उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खनाल र अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशंकर शाहले 15 करोड़ 84,21,200 रुपियाँको 30 स्थान आईसीयू र भेन्टिलेटर खरिदका लागि स्वीकृत गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। एसियाली विकास बैंक एडीबीले ऊर्जा क्षेत्रको विकासका लागि 60 मिलियन अमेरिकी डलर अर्थात झण्डै 7 अर्ब 8 करोड़ रुपियाँ बराबरको ऋण सहयोग गर्ने भएको छ। आज अर्थ मन्त्रालयमा भएको एक कार्यक्रममा एडीबी र अर्थ मन्त्रालय बीच नेपालको ऊर्जा क्षेत्रको विकासका लागि ऋण सहायता सम्बन्धी सम्झौता भएको हो। सम्झौतामा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र एडीबीको तर्फबाट नेपाल निर्देशक अर्नाउड काठोएसले हस्ताक्षर गर्नुभयो। सम्झौतापछि अर्थ सचिव मधुकुमार मरासिनीले नेपालको जलविद्युतको क्षेत्रमा एसियाली विकास बैंकको ठूलो लगानी रहँदै आएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको नयाँ भेरिएन्ट फेला परेपछि बेलायत सहित अन्य मुलुकहरूले पनि दक्षिण अफ्रिकामाथि प्रतिबन्ध लगाएका छन्। यसअघि बेलायतले यात्रामा प्रतिबन्ध लगाएसँगै सिंगापुर र जापानले पनि दक्षिण अफ्रिका र छिमेकी देशहरूबाट हुने उडानमा प्रतिबन्ध लगाएका हुन्। युरोपेली संघले दक्षिण अफ्रिकासँगका सम्पूर्ण उडानमा प्रतिबन्ध लगाउने प्रस्ताव गरेको छ। भेरिएन्टबारे वैज्ञानिकहरूले थप अनुसन्धान गरिरहेको बताएका छन्। यसैबीच विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले नयाँ भेरिएन्टको प्रभाव बुझ्न केही साता लाग्ने बताएको छ। नयाँ भेरिएन्ट अहिलेसम्म देखा परेका अन्य भेरिएन्टको तुलनामा फरक रहेको बताइएको छ। अब खेल प्रसंग। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले मलेसियालाई 6 विकेटले हराएको छ। जितसँगै नेपाल शीर्ष स्थानमा रहँदै आगामी वर्ष हुने टी20 विश्वकप ग्लोबल छनौटमा पुग्ने सम्भावना बलियो बनेको छ। दुबईमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 60 विकेट गुमाउँदै 92 रन बनाएको थियो। जितका लागि 93 रनको लक्ष्य पछ्याएको नेपालले 18.2 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपालकी सीता राणा मगरले सर्वाधिक 30 रनको योगदान गरिन्। कप्तान रुबिना छेत्रीले 20 रन जोडिन्। पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा भुटानलाई 8 विकेट र तेस्रो खेलमा कुवेतलाई 9 विकेटले हराएको थियो। नेपालले अन्तिम खेलमा आइतबार यूएईसँग खेल्नेछ। नेपाल 4 खेलमा 3 मा जित र 1 मा हार सहित 6 अङ्कका साथ शीर्ष स्थानमा छ।
वाइवाई अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1 र लुम्बिनी प्रदेश विजयी भएका छन्। प्रदेश 1 को तेस्रो तथा लुम्बिनीको दोस्रो जीत हो। कीर्तिपुर स्थित रिभी क्रिकेट मैदानमा भएको खेलमा प्रदेश 1 ले प्रदेश 2 लाई 7 विकेटले हराएको हो। टस जितेर ब्याटिङ गरेको प्रदेश 2 ले 48.2 ओभरमा अल आउट हुँदै 211 रनको योगफल तयार पारेको थियो। 212 रनको लक्ष्य पछ्याएको प्रदेश 1 ले 44.1 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। जितसँगै प्रदेश 1 ले फाइनल प्रवेश गर्ने सम्भावना बलियो बनाएको छ। यसअघि प्रदेश 1 ले कर्णाली प्रदेशलाई 76 रन तथा बागमती प्रदेशलाई 26 रनले पराजित गरेको थियो। यस्तै लुम्बिनी प्रदेशले मुलपाने क्रिकेट मैदानमा सुदूरपश्चिम प्रदेशलाई 2 विकेटले हराउँदै दोस्रो जीत निकालेको छ। टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 240 रन छोडेको थियो। 241 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 48.3 ओभरमा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। लुम्बिनीको जितमा कप्तान देव खनालले सर्वाधिक 92 रनको योगदान गरे। यसअघि लुम्बिनीले कर्णाली विरुद्ध 140 रनको हार बेहोरेको थियो भने गण्डकीलाई 9 विकेटले हराएको थियो। सुदूरपश्चिमले पहिलो खेलमा प्रदेश 2 विरुद्ध 2 विकेटको हार बेहोरेको थियो। हौस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।